संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन्दु, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली स्थित खरिबोटमा रहेको यो मदर्स ब्याङ्केटको प्राङ्गणमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। सदाझै सडक मानव र विपन्न मजदुरहरूलाई गलबन्दी रोधी घर सामखुसी काठमाडौँले सञ्चालन गरेको यो निशुल्क खाना अभियानको आजको दृश्यतिर तपाईहरूलाई जोड्ने कोसिस गरिरहेको छु। दर्शकबिन, कोरोना भाइरसको पछिल्लो लहरले सिर्जना गरेको यो असामान्य र असहज परिस्थिति पछि सडक मानव र विपन्न मजदुरहरूको दैनिकीमा आएको सङ्कटका कारण गलबन्दी रोधी घर सामखुसी काठमाडौँले करिब महिनौँ दिन अगाडिदेखि यो अभियान सञ्चालन गरेको थियो र आज हामीले 32 दिनको यात्रा पार गरेका छौँ र 32 दिनको यो यात्रामा तपाईहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। पक्कै पनि यो बीचमा थुप्रै समस्याहरूसँग जुझ्दै हामी अगाडि बढ्यौँ। कोरोनाको अत्यन्तै सङ्कट र बिगबिगीपूर्ण त्यो परिवेशमा हामीले सडक मानव र विपन्न मजदुरहरूको लागि यो महान अभियान सञ्चालन गरेका थियौँ। दर्शकबिन, हामीले आफ्नो जीवनलाई कोरोनासँग दाउमा राखेर यो अभियानमा सरिक भएका छौँ र धेरै सहयोगी मनमुटुहरूले संसारभरिबाट हामीलाई यो अभियानमा साथ सपोर्ट र माया ममता दर्शाइदिनु भएको छ। यति बेला हाम्रो अभियान यो 32औं दिनको यात्रामा चलिरहँदा पक्कै पनि दर्शकबिन तपाईँहरूको मिठो माया न्यानो साथ हामीले पाइरहेका छौँ र हामीलाई अत्यन्तै गौरवान्वित र हर्षित तुल्याएको छ कि सडक मानव र विपन्न मजदुरहरूको लागि दैनिक 250 जनालाई पाल्ने यो महान अभियानमा गलबन्दी रोधी घर आज सफल भएको छ। यो सफल हुनुको पछाडिको मुख्य कारण तपाईहरू हुनुहुन्छ, जसले यो अभियानमा तन मन र धनका साथ हाम्रो अभियानलाई साथ सपोर्ट र माया ममता दिनुभयो, जसको लागि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ र तपाईहरूलाई धन्यवाद नदी हामी बस्नै सक्दैनौँ। यसर्थ दर्शकबिन, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू सहयोगी मनमुटुहरूप्रति हामी हार्दिक सम्मान तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, आज 32औं दिनको यात्रा हाम्रो यो अभियान निरन्तर जारी छ। अहिलेसम्म पनि हामीले सडक मानव र विपन्न मजदुरहरूको बीचमा यो प्रतिबद्धता जनाएका छौँ। हामीले तपाईँ सम्पूर्ण दर्शक महानुभाव र सहयोगी मनमुटुहरूको बीचमा यो प्रतिबद्धता जनाएका छौँ कि यो लकडाउन अवधिभरि सडक मानव र विपन्न मजदुरहरूलाई सञ्चालन गरिएको यो निशुल्क खाना अभियान निरन्तर जारी रहनेछ र हामी जबसम्म यो असामान्य परिस्थितिको अन्त्य भई सामान्य र सहज परिस्थितिमा मुलुक जाँदैन तबसम्म हामी विश्राम लिने छैनौँ। हामीले यही प्रतिबद्धता तपाईँहरूको बीचमा जनाएका छौँ। यसर्थ दर्शकबिन, तपाईँहरूले देखाउनु भएको यो सदाशयताप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यो बीचमा हामीलाई थुप्रै सहायताहरू, थुप्रै सहयोगहरू तपाईँहरूले गर्नुभएको छ, त्यसको लागि हामी सम्मान प्रकट गर्न चाहन्छौँ। दर्शकबिन, गलबन्दी रोधी घर सामखुसी काठमाडौँको अभियानलाई वनस्थली स्थित खरिबोटमा रहेको यो मदर्स ब्याङ्केटले जसरी हामीलाई एउटा हृदयदेखि नै व्यवस्थापकीय सम्पूर्ण जिम्मेदारी पुरा गरिदियो र यहाँका सञ्चालक आदरणीय व्यक्तित्व समाजसेवी कान्छा पोखरेल, ओम बहादुर गुरुङ लगायतका आदरणीय व्यक्तित्वहरूले जसरी सदाशयता हामीमाथि दर्शाइदिनु भयो, उहाँहरूप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको दिनसम्म इन्जिनियर महेश बानिया आदरणीय व्यक्तित्व, जो एकदम प्रोफेसनल व्यक्तित्व हुनुहुन्छ, जसले हामीलाई गाडी सहायता गरेर आजको दिनसम्म हामीलाई सहयोग गर्नुभएको छ, उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँले देखाउनु भएको यो सदाशयताप्रति पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। त्यस्तै दर्शकबिन, आजको मितिसम्म हामीलाई यो निशुल्क खाना अभियानमा तरकारीको व्यवस्था सम्पूर्ण गरिदिनु हुने मदर्स ब्याङ्केट परिवार, मदर्स ब्याङ्केटका सञ्चालक कान्छा पोखरेल, ओम बहादुर गुरुङ लगायतको जुन सिङ्गो टिम छ, उहाँहरूको टिमप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै हामीलाई ग्यास उपलब्ध गराएर सहायता मदर्स ब्याङ्केटले नै गर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, यो अभियानमा संसारभरिबाट तपाईँहरूले हामीलाई साथ सपोर्ट र माया दिनुभएको छ। यसर्थ दर्शकबिन, आगामी दिनका हाम्रा यात्राहरू पनि यसरी नै सामाजिक अभियानमा जोडिरहनेछन् र हामी जोड्ने प्रतिबद्धता तपाईँहरूको बीचमा
प्रस्तुत गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूको साथ सपोर्ट माया ममता सधैँ हामीले पाउनेमा हामी विश्वस्त छौँ। यसर्थ दर्शकवृन्द यो कार्यक्रम र यो अभियानमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभाव तथा हाम्रा सहयोगी मनमुटुहरूप्रति पुनः एकपटक सम्मान व्यक्त गर्दै आज 32औं दिनको यो यात्रामा गलबन्दी रुधिघर सामाखुसी काठमाडौँको स्वयंसेवक टिम के गरिरहेको छ, आज दिनभरि सडक मार्गबाट विपन्न मजदुरहरूको लागि कसरी सेवा गरिरहेको छ, अब भने म तपाईँहरूलाई त्यतातिरको दृश्य जोड्न चाहन्छु। दर्शकवृन्द यति बेला भने तपाईँ हुनुहुन्छ काठमाडौँको वनस्थली स्थित मदर्स ब्याङ्केटको यो प्राङ्गणमा देखिरहनु भएको छ आजको दृश्य। यो आज हामीले पनि सडक मानव र विपन्न मजदुरहरूको लागि तयार पारिएको खाना गाडीमा लोड गर्ने काम जारी छ। हाम्रो भोलिन्टियर साथीहरू निरन्तर लागिरहनु भएको छ, खटिरहनु भएको छ, देखिन सक्नुहुन्छ आजको दृश्य पनि। दर्शकवृन्द हामीले खाना गाडीमा पानी सबै कुरा लोड गरिसकेका छौँ। आजको दिन हाम्रो 32औं दिनको यात्रा थियो। दर्शकवृन्द 32औं दिनको यात्राको दृश्य तपाईँहरूको बिचमा पस्किएका छौँ र आज 32औं दिनमा पनि हामीले खानाहरू सबै लोड गरेर राखिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ हाम्रो भोलिन्टियर साथीहरू निरन्तर सरसफाइमा जुटिरहनु भएको छ। ठुला ठुला डेक्ची भट्टुहरू माझ्नुपर्ने देखिरहनु भएको छ। काली, राणा मगर, त्यस्तै अस्मिता तपाईँ हाम्रा भोलिन्टियर साथीहरू तिनैजना निरन्तर रूपमा खटिरहनु भएको छ। आजको भाँडा सरसफाइको दृश्य थियो। दर्शकवृन्द थुप्रै ठुला भाँडाहरू माझ्नुपर्ने यो कठिन परिस्थिति छ। हाम्रो भोलिन्टियर साथीहरू दुःख नमानिकन निरन्तर सडक मानव र विपन्न मजदुरहरूको सेवामा खट्नु भएको दृश्य। यति बेला भने हामी काठमाडौँको रामघाटमा पुगिसकेका छौँ, जहाँ सडक मानव र विपन्न मजदुरहरू थुप्रै लाइनमा लामबद्ध हुनुहुन्छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ सडक मानव र विपन्न मजदुरहरू यति बेला काठमाडौँको रामघाटमा हुनुहुन्छ। धेरै सडक मानव र विपन्न मजदुरहरूलाई पछिल्लो चरण हामीले तृप्त पार्दै आएका छौँ। निःशुल्क भोजन खुवाएर निकै गाह्रो र कठिनाइ छ यहाँको अवस्था। दर्शकवृन्द कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरले निम्ति आएको यो सहज परिस्थितिपछि हामीले निरन्तर रूपमा सडक मानव र विपन्न मजदुरहरूलाई खाना खुवाइरहेका छौँ। यो रामघाटमा पछिल्लो चरणमा देख्न सक्नुहुन्छ निकै ठुलो ग्रुप छ। आज यहाँको अवस्था देख्न सक्नुहुन्छ। दर्शकवृन्द देखिरहनु भएको छ हाम्रो भोलिन्टियर साथीहरू लाइन मिलाउँदै हुनुहुन्छ। त्यहाँ थुप्रै साथीहरू निकै गाह्रो छ, कठिनाइ छ, राम्रोसँग बुझ्नु पनि हुन्न, अलिकति चेतना पनि उहाँको नपुगेर होला। उहाँहरूको निकै गाह्रो छ। उहाँहरूलाई सामाजिक दूरी कायम गरेर बस्नको निम्ति निकै कठिनाइ भइरहेको हामीले पाउँछौँ र पनि हाम्रा भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ, लागिरहनु भएको छ। यो कठिन परिस्थितिमा, यो दुःखको घडीमा दर्शकवृन्द उहाँहरूको लागि हामीले थोरै भोजनको व्यवस्था गरेका छौँ नियमित रूपमा। दर्शकवृन्द यो हो त्यही रामघाट जहाँ सडक मानव र विपन्न मजदुरहरूलाई हामीले नियमित रूपमा निःशुल्क भोजनको व्यवस्था गर्दै आइरहेका छौँ। यति बेला हाम्रो गाडी आइपुगेको छैन र सडक मानव र विपन्न मजदुरहरू भोजनको प्रतीक्षा गरिरहनु भएको छ। यो ठाउँमा देख्न सक्नुहुन्छ यहाँ थुप्रै सडक मानवहरू हुनुहुन्छ, थुप्रै विपन्न मजदुरहरू हुनुहुन्छ। हामीले पछिल्लो चरणमा निरन्तर रूपमा खाना खुवाइरहेका छौँ। देख्न सक्नुहुन्छ दर्शकवृन्द यो दृश्य। यहाँ हाम्रो भोलिन्टियर साथीहरूले निरन्तर लाइन मिलाइरहनु भएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द धेरै आइमी केटाकेटी बच्चाबच्चीहरू यो ठाउँमा खाना खानको निम्ति हामी जम्मा भइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै हुनुहुन्छ यहाँ थुप्रै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ जसको यति बेला रोजगारी गुमेको छ लकडाउनका कारणले, जसको कुनै आफ्नो ठाउँ छैन, आफ्नो ओछ्यान छैन, आफ्नो घर छैन, आकाशको छानो र धरतीको ओछ्यान छ। यस्ता समुदायहरूको उपस्थिति यो ठाउँमा छ र हामीले निरन्तर रूपमा उहाँहरूलाई सेवा दिइरहेका छौँ। दर्शकवृन्द यो ठाउँमा यति बेला
भने हाम्रो गाडी आइपुगेको छ। आज भने हामीले पूर्वी दिशाबाट खाना बाँड्ने तयारीमा छौँ। हिजो अस्ति हामीले उत्तरी दिशाबाट खाना बाँड्थ्यौँ। आज भने हामीले पूर्वी दिशातिरबाट खाना बाँड्ने जमर्को गरेका छौँ। दर्शकबिन यो दृश्य तपाईँहरूको बिचमा देख्न सक्नुहुन्छ। तपाईँहरूले हाम्रो गाडी आइपुगेको छ र खाना को लागि यहाँ तमतयार अवस्थामा हुनुहुन्छ। यी सडक मानव रूपी विपन्न मजदुरहरू यति बेला दर्शकबिन देख्न सक्नुहुन्छ। निकै कठिनाइ छ, निकै पीडा छ। उहाँहरूको चेहरामा खानाको लागि निकै टाइम कुरिरहनु भएको छ। उहाँहरू काठमाडौँको मौसम त्यति सफा पनि छैन, तर पनि उहाँहरूलाई हामीले निरन्तर खाना खुवाइरहेका छौँ। उहाँहरू लाइनमा लामबद्ध हुनुहुन्छ। यो देख्न सक्नुहुन्छ यहाँको दृश्य हो। यो यति बेला हामी छौँ काठमाडौँको रामघाटमा। दर्शकबिन धेरै सडक मानव विपन्न मजदुरहरूलाई यहाँ तृप्त पारिरहेका छौँ। हाम्रो भलन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ। यो यहाँको दृश्य तपाईँहरूलाई बारम्बार प्रस्तुत गरिरहेका छौँ। आजको दिन थियो 32औं दिनको यात्रा। 32औं दिनको यो यात्रामा पनि तपाईँहरूको बिचमा हामीले सडक मानव विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाइरहेको दृश्य पस्किरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यो काठमाडौँको रामघाट, जहाँ धेरै सडक मानव विपन्न मजदुरहरू आँखाले देख्न नसकिने लाइन छ, जहाँ निरन्तर रूपमा हामीले खाना खुवाइरहेका छौँ। सडक मानव विपन्न मजदुरहरूलाई तृप्त पारिरहेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो भलन्टियर साथीहरू निरन्तर रूपमा आजको बसाइमा पनि खटिरहनु भएको छ। आजको काममा पनि थुप्रै सडक मानव विपन्न मजदुरहरू हुनुहुन्छ यहाँ, जसको रोजगारी गुमेको छ, जसको लागि यति बेला खानाको व्यवस्था गलमन्दिर घर सामाखुसी काठमाडौँले गरेको छ। दर्शकबिन हामीले निरन्तर यो कार्य जारी राखेका छौँ। आजको दिनसम्म नेपाल सरकारले पछिल्लो चरणमा गरेको लकडाउनका कारण सडक मानव विपन्न मजदुरहरू जसरी भोकभोकै मर्ने स्थिति सिर्जना भयो, गलमन्दिर घर सामाखुसी काठमाडौँ निरन्तर रूपमा यो सेवामा खटिरहेको छ। हामीले सडक मानव विपन्न मजदुरहरूका पीडा ठुलो ठुलो हेरेर बस्न सकेनौँ र यो महान अभियान सञ्चालन गरेका थियौँ। आज 32औं दिनको यात्रा सम्पन्न गरेका छौँ, जहाँ तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू सहयोगी मनमुटुहरूको साथ सपोर्ट माया ममता प्राप्त गरेका छौँ। त्यसको लागि तपाईँ सम्पूर्ण जसले यो अभियानमा साथ सपोर्ट र माया ममता हामीलाई दिनुभयो, तपाईँहरूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न हामी चाहन्छौँ। दर्शकबिन्दु यो आजको दृश्य हो काठमाडौँको रामघाटको र 32औं दिनको यो दृश्यमा तपाईँहरूलाई जोडेका छौँ। आज पनि यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै सडक मानव विपन्न मजदुरहरू हुनुहुन्छ। निकै केस पाकेका अनुहारहरू देख्न सक्नुहुन्छ। निकै गाह्रो छ, उहाँहरूलाई समस्या छ। हामी केटाकेटी बच्चा सबैलाई निरन्तर रूपमा हामीले खुवाइरहेका छौँ। दुःखको यो घडीमा गलमन्दिर घर सामाखुसी काठमाडौँ पक्कै पनि उहाँहरूको पीडाको थोरै भए पनि मलम बनेर उपस्थित भएको छ। दर्शकबिन यो अभियानमा जोडिनको निम्ति तपाईँहरूले देखाउनु भएको साथले हामीलाई हौसला मिलेको छ र आगामी दिनमा समाजसेवाप्रतिको हाम्रो यो यस्ता अभियानहरू निरन्तर जारी रहने प्रतिबद्धता पनि तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन यो दृश्य हो काठमाडौँको यो रामघाटको दृश्य तपाईँहरूको बिचमा हामीले पस्किएका छौँ। दर्शकबिन निरन्तर जारी छ। हाम्रो भलन्टियर साथीहरू निरन्तर सेवामा समर्पित भइरहनु भएको छ। देख्न सक्नुहुन्छ साना साना नानीहरूको उपस्थिति निकै बाक्लो छ। यो ठाउँमा निकै कठिनाइ छ, उहाँहरूलाई निकै गाह्रो र समस्या छ उहाँहरूलाई। तर पनि हामीले यो उहाँहरूको दुःखमा थोरै भने पनि साथ दिने कोसिस मात्रै गरेका छौँ। दर्शकबिन हामीलाई थाहा छ कि यो परिस्थितिमा पक्कै पनि उहाँहरूलाई निकै दुःख गाह्रो र कठिनाइ छ र यो दुःख र गाह्रो कठिनाइमा हामीले उहाँहरूको थोरै पीडामा साथ दिने कोसिस गरेका हौँ। जहाँ तपाईँहरू संसारभरिबाट तपाईँहरूको साथ सपोर्ट माया ममता हामीले पाएका छौँ र धेरै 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 दर्शक महानुभावहरू धेरै सहयोगी मनमुटुहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जसले यो महान अभियानमा साथ दिनुभयो, जसले हामीलाई यो महान अभियानको निमित्त प्रेरणा दिनुभयो। तपाईँ सम्पूर्ण सहयोगी मनमुटुहरूप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन यो 32औं दिनसम्म आउनको निमित्त तपाईँहरूले
दिनुभएको ममता सबैभन्दा ठुलो हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ। निकै गाह्रो छ उहाँहरूलाई देखिरहनु भएको छ। यो दृश्य हो काठमाडौँको रामघाटको। सहित कयौँले लैसक्नु भयो होला, अझै खचाखच मान्छेहरू अझै देख्न सक्नुहुन्छ। निकै गाह्रो छ उहाँहरूलाई देखिरहनु भएको छ। साना साना नानीहरू कसैले काखमा चेपेर आइरहनु भएको छ। दर्शकबिन यो रहर पक्कै पनि होइन, यो बाध्यता हो। अहिलेको परिस्थितिले निम्त्याएको थियो यो बाध्यता। दर्शकबिन हामी यो महान अभियानमा जुटिरहेका छौँ र तपाईँहरूको साथ सपोर्ट र माया ममता हामीले संसारभरिबाट पाइरहेका छौँ। यसर्थ तपाईँहरूको यो साथ सपोर्ट माया ममता प्राप्त गरेका छौँ। तपाईँ सम्पूर्ण दर्शक महानुभाव सहयोगी मनमुटुहरूप्रति पुनः न्यानो अभिवादन र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ सडक मानव र विपन्न मजदुरहरूको अनुहार तपाईँहरूले निहालिरहनु भएको होला। पक्कै पनि उहाँहरूका आँखामा पीडाका छालहरू छचल्किरहेको देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको हृदयमा केही न केही चोट छ। यो परिस्थितिले निम्ति आएको यो सङ्कट हो। यो रहरले उहाँहरू यो सडकको छेउमा पक्कै पनि खाना लिन आउनु भएको होइन। निकै पीडा छ नेपालका यी सडक मानव र विपन्न मजदुरहरूलाई। दर्शकबिन संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ। यो महान अभियानमा साथ सपोर्ट यदि तपाईँहरू पनि दिन चाहनुहुन्छ अथवा अन्य कुनै पनि सामाजिक कार्यमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले गलबन्दी घर सामाखुसीलाई पक्कै पनि सम्झिन सक्नुहुन्छ। गलबन्दी घर सामाखुसी काठमाडौँ संसारभरिबाट तपाईँहरूले दिनुभएको आदेश आज्ञालाई हामीले शिरोधार्य गर्नेछौँ र तपाईँहरूले जस्तो सल्लाह सुझाव दिनुहुन्छ त्यही अनुसार नै हामी अगाडि बढ्ने प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ। दर्शक देखिरहनु भएको छ। अब भने हामी करिब अन्तिम चरणमा आइपुगेका छौँ। अब धेरै सडक मानव र विपन्न मजदुरहरू गइसक्नु भएको छ खाना बोकेर। अहिलेको यो भिडियो पनि देख्न सक्नुहुन्छ भने अन्तिमको पिरियड हो यो। धेरै सडक मानव र विपन्न मजदुरहरूलाई तृप्त पारिसकेका छौँ र अब भने हामी अन्तिम परिस्थितिमा पुगिसकेका छौँ। यो दृश्य देख्न सक्नुहुन्छ। निकै खुसी भएर थापेर धेरै साथीहरू बिदा भइसक्नु भएको छ सडक मानव र विपन्न मजदुरहरू। दर्शकबिन आजको यो 32औं दिनको यात्राको यो भिडियो तपाईँहरूको बिचमा हामीले प्रस्तुत गरेका छौँ। दर्शकबिन यति बेला भने हामी काठमाडौँको यो रामघाटमा आइपुगेका छौँ। सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउने गलबन्दी रोधीघर सामाखुसी काठमाडौँको यो 32औं दिनको यात्रामा तपाईँहरूलाई जोडेका थियौँ। तपाईँहरूलाई थाहा छ कि कोरोना भाइरस कोभिड-19 को यो पछिल्लो लहरले निम्तिएको लकडाउन र निषेधाज्ञा पछि सडक मानव र विपन्न मजदुरहरूको स्थिति जब दयनीय बन्यो तब गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले यो महान अभियान सञ्चालन गरेको थियो र आज हामी 32औं दिनको यात्रा सम्पन्न गरिसकेका छौँ। तपाईँहरूलाई हरेक दिनका अपडेटहरू काठमाडौँको सामाखुसीमा रहेको गलबन्दी रोधीघरको यो अफिसियल युट्युब च्यानलको हरेक दिनका अपडेटहरू तपाईँहरूले लिइरहनु भएको छ। दर्शकबिन नेपालको स्थिति के छ, नेपालमा अहिले के भइरहेको छ, कोरोना भाइरसको पछिल्लो लहरपछि लकडाउन र निषेधाज्ञाको अवस्था सिर्जना भइसकेपछि सडक मानव र विपन्न मजदुरहरूको अहिलेको वर्तमान अवस्था के छ भनेर हामीले हरेक दिनका अपडेटहरू तपाईँहरूको बिचमा प्रसारण गर्दै आइरहेका छौँ। हामीलाई आशा छ संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ। निकै माया सद्भाव हामीमाथि दर्शाइदिइरहनु भएको छ। हामी अत्यन्तै गौरवान्वित र हर्षित भएका छौँ तपाईँहरूको यो महान कार्यबाट। दर्शकबिन आजको दिनसम्म ल्याइ पुर्याउन तपाईँहरूले खेल्नु भएको भूमिका, हामीलाई माया गर्ने सम्पूर्ण दर्शक महानुभाव, हाम्रो नेपाल तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूले देखाउनु भएको सदाशयताप्रति हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन यति बेला आज हामी 32औं दिनको यात्रासँग तपाईँहरूलाई जोड्यौँ। गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले निरन्तर रूपमा यस्तो अभियान अहिले पछिल्लो चरणमा चलाइरहेको छ र हामीले वाचा गरेका छौँ कि हामीले यो लकडाउनको अवधिभर सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क भोजनको व्यवस्था हामीले सधैँ गर्ने प्रतिबद्धता जनाएका छौँ। यसर्थ दर्शकबिन तपाईँहरूको साथ सपोर्ट र माया ममता सधैँ पाउने आशाका साथ
यति बेला भने क्यामेरामा हुनुहुन्थ्यो गालबन्दी रोधी घरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अरियालको साथमा म साजन कुँवर निराजन बिदा हुन्छु। हस्त नमस्ते।